जुन एनसिएलका सन्दर्भमा अन्तर्राष्ट्रिय कोर्टमा एउटा एनसिएलले नै मुद्दा गरेको थियो र त्यस सन्दर्भमा अहिले केही दिन अगाडि मात्रै फैसला भयो र त्यसमा नेपाल पक्षले जितेको छ। यदि त्यो नेपाल पक्ष हारेको भए 60-65 अर्ब रुपियाँ नेपाललाई सिधै घाटा लाग्थ्यो, नोक्सान हुन्थ्यो नेपाललाई। तर त्यो मुद्दा जितेका कारणले गर्दाखेरि अहिले अलिकति त्यो आर्बिट्ररी फी लगायत केही फीहरू मात्रै हामीले तिर्दाखेरि झन्डै झन्डै 1 अर्ब मात्रै हामीले त्यो शुल्क तिर्दा हुने अवस्थामा रह्यो र यो चाहिँ नि एउटा मुलुकको लागि एउटा हितजन्य कार्य भएको र मुद्दा जित्या कुरा सन्दर्भमा हामीले विभिन्न पक्ष जसले चाहिँ नि यसको लागि अहोरात्र खट्यो, हाम्रो तर्फबाट एडभोकेसी गरेका वकिलहरूदेखि लिएर नेपाल सरकारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतबाट जसरी चाहिँ यसको पहल भयो यो मुद्दाका लागि, त्यस सबै पक्षलाई हामीले धन्यवाद दिएका छौँ। विशेष गरी यही हो बजेटको सन्दर्भमा केही गुनासोहरू सत्ता पक्षको पनि रहिआएकै छ। यस सन्दर्भमा सर्वदलीय बैठक गठबन्धन विशेष गरेर गठबन्धनका साथीहरूबाट पनि ठुलै गुनासो हामीभित्रै ठुलो गुनासो रहिआएकै छ। यसमा चाहिँ नि मिलाइजुलाइ गरेर फेरि जाउँला तर अर्को दिन कुनै दिन यसै सन्दर्भमा मात्रै बैठक बस्ने गरेर उठेका छौँ। जस्तै यो कोशी प्रदेशको विषयमा त्यहाँको पहिचानवादीहरूको यसबारे केही कुरा भएको छैन, अरू महत्त्वपूर्ण केही विषयमा छलफल भयो? अरू त चाहिने साधारण खालको नियमावलीहरू पास गरेका छन्। नियमावली साधारण जस्तै श्रम अदालतका नियमावलीहरू यस्तै यस्तै मात्रै भएको छ, खास दुई चारवटा भनिदिनुहोस् न, 20-25 निर्णय होइन, त्यस्तो त्यति धेरै भएको छैन। आज खास गरेर चाहिने यो बजेट सन्दर्भको कुराहरू बढी उठेका छन् उहाँले भने जस्तै। त्यस सन्दर्भमा अन्तिममा हामी के भन्नु उठ्यौँ भने यसै सन्दर्भमा मात्रै बजेटकै सन्दर्भमा मात्रै एउटा बैठक पूर्ण बैठक बस्ने भने उठेका छौँ।